नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। उहाँ कार्य संयोजक हुनुहुन्छ राष्ट्रिय जागरण अभियान नेपालका। त्यस्तै एउटा राजनीतिक विश्लेषक। समग्रमा आज म उहाँसँग एउटा राजनीतिक विश्लेषकको नजरमा पछिल्लो नेपालको राजनीतिक अवस्था कता जाला, के होला, तमाम जनजिज्ञासाहरू छन्। भरत दाहाल लामो समय लेफ्ट मुभमेन्टमा लाग्नुभयो, लेखन र उहाँले आफ्नो विद्वता पनि प्रदर्शन गर्नुभएको छ। नेपालको पछिल्लो विकसित घटनाक्रमलाई पनि मिहिन ढङ्गले बुझ्ने भरत दाहालसँग समग्रमा म आज अबको बाटो के पहिलिएला, कसरी अघि बढ्ला, बग्रेलती प्रश्नहरू छन्। एउटा स्वतन्त्र विश्लेषकको नजरमा यही ढङ्गले म आज प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। मैले तपाईलाई आज एउटा स्वतन्त्र एउटा विश्लेषक, एउटा लेखक, नेपाली समाजलाई मिहिन ढङ्गले बुझ्ने व्यक्ति, त्यस्तो व्यक्तिको रूपमा उभ्याउने मैले प्रयत्न गरेको छु। यहाँको विचार, यहाँको विश्लेषण त्यो स्वतन्त्र ढङ्गकै आइदियोस् भन्ने पनि म चाहन्छु। म यहाँलाई स्वागत गर्दै मेरो फर्स्ट यहाँसँग के विषय उठान गर्छु भने संविधान संशोधन नभएसम्म चुनाव हुन दिन्न भन्ने मधेसी मोर्चा र जसरी पनि चुनाव गर्छु भन्ने अहिलेको शासक पक्ष भनिएको त्यस्तो छ। हिजो मात्रै मधेसी मोर्चा र सरकार पक्ष बीच कुराकानी भयो। त्यस वार्तामा प्रधानमन्त्रीको उपस्थिति भएको त्यस वार्तामा 2 दिनलाई प्रधानमन्त्रीले समय माग्नु भएको छ। प्रचारमा जसरी आएको छ त्यो खालको त्यहाँ कुनै सहमति भएको छैन। अर्थात् अब सहज ढङ्गले चुनाव हुन्छ भन्ने खालको त्यस्तो निष्कर्ष निस्किएको छैन र प्रधानमन्त्रीले 2 दिनको लागि समय माग्नु भएको छ। यो समग्र विकास भएको घटनाक्रम हेर्दा वैशाख 31 मा स्थानीय तहको निर्वाचन गर्ने भनिएको छ। संविधान त 2074 माघ 7 सम्म स्थानीय तह, प्रदेश र केन्द्रीय स्तरको अर्थात् संसदीय चुनाव, 3वटा चुनाव सम्पन्न भइसक्नुपर्छ। त्यसपछि राष्ट्रपति, उपराष्ट्रपति अर्थात् नयाँ खालको त्यो पनि चुनाव हुनैपर्छ। यस्तो अवस्थामा मुलुक फसेको छ। त्यसबेलासम्म चुनाव हुन सकेन भने संवैधानिक सङ्कट उत्पन्न हुन्छ। अर्थात् यो अध्याय 12 बुधे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा पदार्पण गरेको छ, यो अध्यायको च्याप्टर क्लोज हुन्छ। यदि अर्को तागतले च्यालेन्ज गरेर अघि बढ्न सक्यो भने, होइन भने कांग्रेस, एमाले, यही माओवादी फेरि मिलिजुली खाने, फेरि अघि बढ्ने यस्तो स्थिति बन्छ। सरसर्ती मैले देखिएको यो अहिलेको तस्बिरको कुरा यहाँलाई बताएँ। तपाईको विश्लेषण सुनौ त। सर्वप्रथम यो विकास भएको राजनीतिक घटनाक्रमको, त्यसपछि म काउन्टर रेज गर्दै अरू विषय उठान गर्छु। कृपया विकल्प सहितका बारेमा म कुरा गर्छु तपाईसँग आज। धन्यवाद जीवराम सर। मलाई के लाग्छ भन्छ भने पहिलो कुरो त अब के होला भन्ने कुरा हेर्नको निम्ति सर्वप्रथम यो जो प्रक्रिया सुरु भयो नि 10-12 वर्ष अगाडि जो प्रक्रिया सुरु भयो त्यसको चाहिँ तपाईको मूल के हो अथवा त्यसको चाहिँ तपाईको मूल डिजाइन के हो भन्ने कुरामै भर पर्छ। त्यसैले अब के होला भन्ने भन्दाखेरि को पात्र आउला, अब घटनाको स्वरूप कस्तो होला आदि इत्यादिको विषय भन्दा पनि अब यी तफसिलका कुराहरू भए मलाई के लाग्छ भन्छ भने समस्याको समाधान हुँदैन, फेरि पनि हुँदैन। जस्तो चुनाव जसरी पनि गर्ने सरकारी पक्षको प्रचार अथवा चाहिँ तपाईको हामी त तराईका मधेसीहरूको निम्ति लडिरहेछौँ भने मधेसी गुटहरूको जो प्रचार, जो विवाद हामी देख्छौँ नि, यिनी सबै म के देख्छु भन्छ भने नक्कली कुराहरू हुन्। जस्तो यसभित्र लामो समयदेखि एउटा विदेशी शक्तिहरूको बार्गेनिङ चल्दै आएको छ र यहाँ न त तपाईको चुनाव गर्ने यिनी कसैको अभिष्ट हो, जनतालाई तलब अधिकार सम्पन्न बनाउने, अथवा न चाहिँ तपाईको स्थिरता ल्याउने यिनको अभिष्ट हो। जस्तो म एउटा सानो उदाहरण दिउँ। जस्तो अहिले अब वैशाख 31 गते चुनाव गर्नको निम्ति मधेसी मोर्चासँग जो सहमति गर्ने भनेर बाहिर कुरा आइरहेछ, त्यसका मुद्दाहरू पहिले यिनी के को निम्ति चाहिँ तपाईको यो वितण्डा मचाइरहेछन् भन्ने कुरा हामीलाई बुझ्न टाढा जानु पर्दैन। जस्तो त्यसमध्ये एउटा महत्त्वपूर्ण चिज के छ भन्छ भने राष्ट्रिय सभा अथवा तपाईको देशको जो शासक हुन्छ त्यसको निर्वाचनमा गाउँ अथवा नगर तहका अध्यक्ष उपाध्यक्षहरूले मतदान गर्न नपाउने एउटा संशोधन गर्दैछन्। स्थानीय तहलाई त्यो अधिकार नदिने होइन, यो लोकतन्त्र, उनको लोकतन्त्र सुन्नुहोस् है। माने तर जनताका हातखुट्टा सबै काटिदिने, जनताका हातखुट्टा सबै काटिदिने,
माथि माथि चाहिँ तपाईँको विदेशीका ग्याङ जो एजेन्टहरू छन् नि उनले सधैँभरि नेपाल लुटिराख्ने यस्तै गराइराख्ने त यसको नाम उनले दिएका छन् लोकतन्त्र त्यसैले गर्दाखेरि लडाइँ के को निम्ति अब यो देखाइरहेछन् हामीले यो बुझ्ने नितान्त जरुरी छ त्यसैले यहाँ न कुनै जनताको कुरा छ अब राष्ट्रको कुरो त अब यो दलीय राजनीतिमा कहिले उठ्ने सम्भावना पनि छैन राष्ट्र त कहिले पनि ठाउँ पाउँदैन त्यसैले यो तपाईँको के हुन्छ भने विशुद्ध विदेशीहरूको तपाईँको एउटा डिजाइनमा अथवा उनको इन्ट्रेस्ट चाहिँ कुन गुट अथवा कुन दलबाट कसरी प्ले गर्ने र अब कति चिज बार्गेनिङ गर्ने भन्ने एउटा छिनाझपटी बाहेक अब चुनाव गर्नुपर्छ वा चाहिँ तपाईँको अब कसैका माग पुरा गर्नुपर्छ भन्ने कुराका पछाडि मैले केही पनि देख्दिनँ एक दुईवटा कुरा हेरे पनि हामीलाई प्रशस्त हुन्छ र दोस्रो चिज हामी के देख्छौँ हुन्छ भने यत्रो देशमा समस्या छ अब यहाँ घुमाइ फेरि कस्तो छ भन्छ भने इन्डियनहरूलाई कसरी खुसी पार्ने त्यो संविधान संशोधनकै अब प्रसङ्गमा होस् अथवा अरू कुनै प्रसङ्गमा होस् जस्तो अहिले नयाँ राजदूत तपाईँको आए नयाँ राजदूत आउने बित्तिकै उनले अब जसरी भेटघाट सुरु गरे अथवा चाहिँ जे कुरो राखिरहेका छन् हामी सुनिरहेछौँ त्यसले गर्दाखेरि अब उनीहरू बार्गेनिङमा तुरुन्तै लागिसके जस्तो अब त्यही संविधान संशोधनलाई लक्षित गरेर अथवा वैशाखको जो 31 को चुनाव भने त्यसलाई लक्षित गरेर उनीहरू बार्गेनिङ लागिसके र यही केही विदेशी शक्तिहरूको वरिपरि हैन जो स्वार्थको जो लडाइँ छ नि त्यो घेराभन्दा बाहिर तपाईँको यो सिस्टम कतै पनि छैन चुनावको कुरो पनि होइन अथवा चाहिँ संविधान संशोधनको मुद्दा पनि होइन त्यसैले यसले भोलि पनि एउटा सङ्कटै निम्त्याउने हो अर्को सङ्कट निम्त्याउने हो सङ्कट अर्को रूपमा अझ गहिरो हुँदै जाने हो समस्याको समाधान मैले सम्भावना कतै पनि देख्दैन अब चुनाव चाहिँ तपाईँको हुन्छ भने मलाई विश्वास छैन अर्थात् यसको बारेमा के विकल्प तयार हुन्छ त जसरी चलिरहेको छ नि त कुनै पनि बोतल एउटा पानी राख्दिनुस् त्यो पानीले भरिन्छ यदि पानी खाली गरिदियो भने हावाले पनि भरिन्छ भनेर भनिन्छ नि खाली रहँदैन भनिन्छ अनि यसको विकल्प के हुन्छ त बताइदिनुस् कि यही नै फेरि घुमिफिरी यसै चलिरहने हो कि के त होइन अब यो सधैँभरि चलिराख्ने म त्यो सम्भावना देख्दिनँ किन हुन्छ भने समाजको एउटा विकासको नियम के हो भन्छ भने कुनै पनि चिज सधैँभरि चाहिँ तपाईँको खराबै चिज भए पनि राम्रै चिज भए पनि सधैँभरि चाहिँ एउटा चिज स्थायी हुँदैन अब यसको स्थान अर्को नयाँ चिजले लिन्छ यो प्रकृतिको नियम हो समाजको नियम पनि त्यही हो अब विकल्प के हो भन्ने कुरा दुईटा चिज हुन्छ एउटा चाहिँ अब एउटा तत्कालको विकल्पको कुरा हो जस्तो तत्काल अहिले यसको थायी र भरपर्दो समाधान ननिस्किदासम्म यसको चाहिँ अलिकति चाहिँ तपाईँको सापेक्षतामा अलिकति राम्रो समाधान के हो भन्ने कुरा एउटा कुरा भयो दोस्रो चिज यसको थायी समाधान के हो भन्ने कुरा भयो अब यसको थायी समाधानको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्छ भने अब नेपाललाई यो सङ्कटबाट पार लगाउन र यसको विकास गर्नको निम्ति यहाँ बिल्कुलै एउटा नयाँ खालको एउटा सोच त्यस्तो खालको योजना को नितान्त आवश्यक छ पहिलो कुरो यो वैचारिक जो दृष्टिकोणको समस्या हो यो समस्या हल नगरिकन चाहिँ हामीले यसबाट पार पाउन सक्दैनौँ जस्तो एउटा तपाईलाई एउटा उदाहरण दिउँ अहिले जस्तो नेपालको इतिहासमा नेपाल जस्तो औपनिवेशिक देश सुगौली सन्धिपछि जुन देशको शासन कहिले पनि स्वाधीन भएन आजका दिनसम्म अब त्यो देशको पहिलो समाधानको मुद्दा के हो भन्ने चिजमा यहाँ ठुलो भ्रम छ जस्तो मलाई के लाग्छ भन्छ भने नेपालको कुरा मात्रै गर्दैन मैले विश्वको सबै इतिहास हेर्छु हाम्रो वरिपरि तपाईको भारतकै इतिहास हामीले हेर्छौं चीनकै इतिहास हेर्छौं यस्ता देशहरुमा जहाँ विदेशी हस्तक्षेपले निर्णायक रूपमा काम गरेको हुन्छ त्यो देशको पहिलो मुद्दा भनेको राष्ट्रको मुद्दा हो राष्ट्रियताको मुद्दा हो यो मुद्दा समाधान नभइकन प्रजातन्त्रको मुद्दा समाधान हुँदैन जस्तो चीनमा हामीले देख्यौं चीनमा चाहिँ तपाईको के रे जनवादी क्रान्ति गर्नुभन्दा पहिले त्यहाँबाट जापानलाई धपाउनु पर्यो न त त्यहाँ क्रान्ति नै भएर भारतमा प्रजातन्त्र आउनुभन्दा पहिले ब्रिटिशहरुलाई त्यहाँबाट विस्थापित गर्नु पर्यो न त त्यहाँ प्रजातन्त्रै आएन हाम्रो वरिपरि नजिकै छिमेकी के रे चाहिँ अब हाम्रो महादेशका कुराहरु जस्तो कम्पुचियाको इतिहास हामीले हेर्छौं हैन 30 वर्षसम्म उनीहरु चाहिँ तपाईको अमेरिकाको विरुद्धमा लडेर बल्ल चाहिँ आन्तरिक स्थिरता आयो हामी भियतनामको कुरो हेर्छौं अथवा चाहिँ त्यो मात्र होइन हामी त्यही अमेरिकाकै कुरो हेर्छौं अमेरिकामा पनि चाहिँ ब्रिटिशहरुलाई चाहिँ नखेद्दासम्म तपाईको अमेरिका स्वतन्त्र भएन त्यहाँ प्रजातन्त्र आएन त नेपालको पनि समस्या के हो भन्छ भने जबसम्म यो देश सार्वभौम हुँदैन जबसम्म राष्ट्र सार्वभौम हुँदैन र अब त्यस्तो खालको एउटा चाहिँ जग निर्माण हुँदैन तबसम्म यो आन्तरिक प्रजातन्त्र भन्ने चीज हाम्रो प्राथमिकता पनि पर्नु हुँदैन र दोस्रो कुरो यो समाधान पनि हुँदैन किन भन्छ भने जस्तो म भन्नु हामी सामान्य प्रजातन्त्र कतिपटक आयो नेपालमा 7 सालमा आयो
ल 17 साललाई छोडिदिउँ, यिनीहरूले मान्दैनन्। 46 सालमा आयो, 62-63 मा आयो। प्रजातन्त्र कतिपटक ल्याउने, कतिपटक हो प्रजातन्त्रको आन्दोलन हुने भनेको? अनि यहाँ त नौटङ्की, प्रजातन्त्रको नाममा नौटङ्की एउटा देखाउने र चाहिँ देशको जो मूल मुद्दा हो त्यो मूल मुद्दामा चाहिँ नेपालीहरूको ध्यान जान नदिने र एउटा गोलचक्करमा चाहिँ नेपाललाई फसाइराख्ने जो डिजाइन सासाल लेख्ने भयो, हामी त्यसको शिकार भइरहेछौँ। त्यस कारणले हाम्रो चाहिँ अहिले यहाँ कसको अधिकार हो, कुन गुटको, कुन दलको, कुन व्यक्तिको प्रश्न त्यो होइन। पहिले देश सार्वभौम हुनुपर्छ, राष्ट्र सार्वभौम हुनुपर्छ, त्यसपछि बाँकी सबै हाम्रो अधिकारको प्रश्न आउँछ भन्ने मुद्दामा जबसम्म हामी जाँदैनौँ, हामीसँग एउटा नयाँ भिजन चाहिँ विकास हुँदैन। मैले जोड दिन खोजेको हो, नयाँ दृष्टिकोणबाट हामी जानुपर्छ भन्ने खोजेको। राष्ट्रलाई एउटा सार्वभौम दर्शन मानेर, सार्वभौम दर्शन स्वीकार गरेर त्यसको मार्फतमा सबै जीवन पद्धतिहरू कसरी डेभलप गर्ने, विकास गर्ने, कुन सोचबाट जाने भन्ने कुरामा नपसिकन हामीले यो समस्याको हामीले छुटुपो पनि समाधान भेट्दैनौँ। पहिलो अब एउटा थायी समाधानको कुरा गर्दा, अब दोस्रो अहिले तत्कालको अब समाधान के हो भन्छ भने, जस्तो सबै शक्तिहरू जो चाहिँ तपाईँको ठाउँ पाएका छन्, कतिपयले लुटिरहेछन्, कतिपयले ठाउँ पाएका छन्। म एउटा तपाईँको उदाहरण दिउँ। अब जस्तो अहिले मधेसवादी गुटहरू अथवा चाहिँ सत्तामा भएका अथवा संसदमा भएका दलहरूभन्दा बाहिर थुप्रै शक्ति छन् होइन, विभिन्न जातीय शक्तिहरू छन्। अब ज्ञानेन्द्रको कुरो चाहिँ राजाको कुरो बारम्बार आइरहेको छ। अहिले यी सबै जति पनि शक्ति छन् है, किन यो प्रक्रियाबाट अब केही पनि हुँदैन। यो त अस्थायी रूपमा एउटा सन्तुलन कायम गर्नको निम्ति यिनी सबै शक्तिहरूलाई एउटै ठाउँमा राखेर एउटा छलफल गरिकन अब सबैको मिलनबिन्दु कहाँ हो त भन्ने चाहिँ एउटा टुङ्गोमा नपुगिकन यो अस्थायी रूपमा पनि स्थिरता आउने सम्भावना मैले देख्दिनँ। त्यस कारणले अहिले राष्ट्रिय हितलाई सर्वोपरि राखेर सबै शक्तिहरू तपाईँको जुटेर होइन, अब मेरो अथवा चाहिँ तेरो उसको नभनिकन राष्ट्र सर्वोपरि हो भन्ने मुद्दामा सबै शक्तिहरू जुटेर सबै शक्तिहरूलाई एउटै ठाउँमा काम गर्ने एउटा वातावरण नबनाइकन अब यो द्वन्द्वले यो चाहिँ तपाईँको अन्तर्विरोधले निकास पाउने सम्भावना मैले देख्दिनँ। त्यस कारणले अब त्यो ढङ्गले आवाज उठाउन चाहिँ जरुरी मैले देख्छु। तपाईँको भनाइको आशय राष्ट्र ठुलो कि प्रजातन्त्र भन्ने एक, नम्बर 2 तपाईँले विकल्पको पनि कुरा गर्नुभयो। यही सिस्टमका आफूलाई अगुवा ठान्नेहरू र कतिपय टाठो बताउने मानिसहरू पनि विकल्पको कुरा गर्न थालेका छन्। 2 नम्बर 3 मैले 3वटा विषय तपाईँलाई उठाउन थालेँ है। नम्बर 3 तर यही भएका जो राजनीतिक दलहरू छन् नि, काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, अरू पनि केही भुरेटाकुरे पार्टीहरू छन्, फेरि मानिस तिनको पछि छन्। अब गर्ने के बताउनुहोस् त? एउटा विकल्प पनि भनिरहेछन्, अर्को तपाईँले राष्ट्र ठुलो कि प्रजातन्त्र अब छनौट गर्ने बेला आयो, अन्तिम घडीमा हामी प्रवेश गर्दैछौँ भन्नु पनि भयो। तेस्रो भनेको क्याडर्स त्यही पोलिटिकल पार्टीका पछि छन्। जनता जनार्दन, प्रजातन्त्रमा जनताको मत जाहेर गर्नेको सङ्गठितको बडा ठुलो महत्त्व हुन्छ। अब यो 3वटा पक्षलाई कसरी जोडेर लानुहुन्छ बताउनुहोस् त? अब म यो जनता अब एकातिर छ भन्ने कुरामा म अलिकति पछाडि जाउँला। मैले सबभन्दा पहिले तपाईँले उठाउनु भएको कुरामा म के अलिकति जोड दिन चाहन्छु भन्छ भने, जस्तो राष्ट्र पहिलो हो भन्ने चिजमा हामी जानै पर्छ। यदि अब हामीले समाधान खोज्ने हो भने राष्ट्र पहिलो हो। किन भन्छ भने कुनै पनि देशको शासन प्रणालीमा प्रजातन्त्रकै कुरा गर्दाखेरि पनि त्यहाँ कर्तव्यको प्रश्न अनिवार्य रूपमा जोडिएको हुन्छ। यहाँ त कस्तो भयो भन्छ भने देशप्रतिको, समाजप्रतिको कर्तव्यप्रति कोही वफादार छैन, कसैले कुरो गर्दैन। यहाँ अधिकारको नाममा यस्तो अराजकता छ होइन, विदेशीहरूको यस्तो अराजकता छ कि उनीहरूलाई चाहिँ तपाईँको उनीहरूलाई मात्रै चाहियो होइन, उनीहरूले देशको निम्ति पनि गर्नु परेन, उनले समाजको निम्ति पनि गर्नु परेन, यो राज्यको खाएका छन् राज्यको निम्ति पनि उनले गर्नु परेन, उनलाई चाहियो मात्रै। एउटा प्रजातन्त्रको व्याख्या कर्तव्य बिनाको प्रजातन्त्रको नाममा जो एउटा छाडातन्त्र यहाँ विकास गरिँदैछ नि, अब यसलाई हामीले चाहिँ एकदमै चाहिँ रिजेक्ट गरी जानुपर्छ, अस्वीकार गरी जानुपर्छ। अब राष्ट्र एउटा अब यो नयाँ दृष्टिकोण किन आवश्यक छ मैले भने, जस्तो मैले अघि नै भने राष्ट्र एउटा सार्वभौम दर्शन हो। सुन्नु, मैले भन्न खोजेको हुन्छ भने राष्ट्र भनेको राजनीतिक एजेन्डा होइन। अहिलेसम्म हामीले त्यो बुझिरहेको छौँ होइन। 7 साल यताको स्कुलिङ के हो भन्छ भने राष्ट्रलाई चाहिँ राजनीतिको एजेन्डा बनाइदिने होइन, अनि राजनीति चलाउँछ तपाईँको विदेशी शक्तिले, दलहरू चलाउँछ विदेशी शक्तिले, अनि त्यो विदेशी शक्तिले चलाएको जो ज्ञान हुन्छ नि त्यसले राष्ट्रको मुद्दा कहिले पनि उठ्नै नदिने यो शिकार चाहिँ तपाईँको नेपाललाई बनाइरहेछन्। त्यस कारणले अब राष्ट्र एउटा सार्वभौम दर्शन हो, योभन्दा माथि केही छैन भन्ने कुरामा हामी गइसकेपछि अब यसको अहित नहुने गरी हामीले समग्र जीवन पद्धतिहरू कसरी विकास गर्ने भन्ने कुरा आउँछ। जस्तो त्यसपछि हाम्रो पोलिटिकल सिस्टम कस्तो हो भन्ने कुरा आउँछ। हामीले चाहिँ तपाईँको नेपालमा जे चलिरहेको छ यही मान्नै पर्छ भन्ने हामीलाई कर छ
हैन। जस्तो बौद्धता जो चाहिँ मेरो आफ्नो बुझाइमा है, अहिलेसम्मको आफ्नो बुझाइमा ठिक छ। अब दलितता पनि चाहिँ मर्यादित हुनुपर्छ कि पर्दैन, तिनी दलहरू अनुशासित हुनुपर्छ कि पर्दैन, दल भनेको राष्ट्रप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन, यिनी सबै चिजहरू बहस हुनुपर्छ भन्छु मैले। दल भनेपछि मन पनि जे पनि गर्न पाइन्छ कि। त्यसकारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्छ भने अब एउटा पोलिटिकल सिस्टम कस्तो त्यसपछि है, त्यसपछिको समाजमा हुनसक्छ अब त्यो हाम्रो विशेष गरेर हाम्रो देशको मौलिकता, हाम्रो देशको सापेक्षता र हाम्रो समाजको आवश्यकतामा हाम्रो शासन प्रणाली कस्तो, हाम्रो आर्थिक विकासको मोडेल कस्तो, हाम्रो सामाजिक संस्कृति कस्तो, नैतिकता कस्तो आदि इत्यादि भन्ने च्याप्टरमा हामी बहसमा जानुपर्छ हैन। यो हामी जे छौँ नि, मैले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने अब पक्षमा छैन। किन भन्छ भने दलितताको यो स्वरूप हैन, अब प्रजातन्त्रको यो मोडेल, लोकतन्त्रको यो मोडेल यो स्वीकार गरेर जानुपर्छ भन्ने पक्षमा म छैन। हामीले आफ्नो ढङ्गको सिस्टम डेभलप गर्नुपर्छ। यसको निम्ति अब लामो बहस हुन सक्छ। नम्बर 1 अब त्यो 3टा आधारमा भने है मैले फेरि स्मरण गराउँ। पहिलो हाम्रो देशको मौलिकता के हो, हामी यो भन्दा अब बाहिर जान हुँदैन, न त देश बन्द काम लाग्दैन। आफ्नोपनको तपाईले हाम्रो संस्कार, हाम्रो मौलिकता, हाम्रो देश के हो पनि त्यो हेर्नु पर्यो। त्यो अनुसार दोस्रो हाम्रो सापेक्षता भनेपछि अहिले हाम्रो सापेक्षतामा हामीले गर्न सक्ने कति हो हैन, गर्न नसक्ने चिजको हामी भारी बोक्न सक्दैनौँ हैन। र तेस्रो चिज चाहिँ हाम्रो आवश्यकता के हो हैन, कुनै मुठ्ठीभरका व्यक्तिहरूको होइन। जस्तो अर्थतन्त्रकै कुरा गरोस्, हाम्रो विकासको मोडेल भनेको तपाईँको 1 जना 2 जना 3 जना मान्छेहरूलाई अकुत सम्पत्ति कमाउन दिने हाम्रो चाहिँ के अरे आर्थिक विकासको मोडेल चाहिएको हो कि हामीलाई आम चाहिँ तपाईँको समाजको आवश्यकता पुरा गर्ने मोडेल चाहिएको हो। राजनीतिको कुरो पनि त्यही हो, संस्कृतिको कुरो पनि त्यही हो। यो चिजमा बहस हुनुपर्छ, एकदमै जरुरी छ। अब पहिलो मैले उठाउनु। दोस्रो तपाईँले विकल्पको कुरा गर्नुभयो, वैकल्पिक शक्तिहरू छन्। अब मैले वैकल्पिक शक्ति भन्नाले 2-4वटा कुराहरू आएका छन् है। जस्तो म आफूलाई र आफूसँग सम्बद्ध रहेको राष्ट्रिय जागरण अभियानलाई छोडेर हामीले त बेग्लै कुरो उठाइरहेछौँ। हामी त भिजनै यो कुनै पनि अहिले यथास्थितिमा यो विश्व व्यवस्थाको नाममा चाहिँ चलेको होस् वा चाहिँ तपाईँको के अरे चाहिँ आधुनिक मान्यताको नाममा चाहिँ नेपालभित्र लादिएको होस्, यो चिजभन्दा हामी धेरै बाहिर गएर सोचिरहेछौँ। म यो दायराभित्र आफूलाई चाहिँ मैले राख्दैन। अब बाँकी रह्यो अर्को कुरा। जस्तो अर्को कुरा आउँदाखेरि केही मान्छेहरूका नाम आउँछन्। अब तिनका विस्तृत धारणा के हुन्, अब उनीहरू जानुन्, उनीहरू भन्। जस्तो बाबुरामले पनि बनाए नयाँ शक्ति। अब नयाँ शक्ति भने अब दुनियाँभरि कुराहरू गरे। अब बाबुरामको हकीकत सबैले देखाएका छन्। लास्टमा उपेन्द्र यादवसँग चाहिँ तपाईँको एकता गरेर अब मधेसवादी बनेर जाने भन्ने कुरो आइरहेछ। अब उनको त्यही हो। अब अर्को चाहिँ अहिले एउटा साझा पार्टी भन्ने खुलेको छ। अब त्यसको मैले त्यसको लोगोमा हेर्छु पारदर्शिता, समावेशिता, लोकतन्त्र के हुन् 2-4वटा कुराहरू छन्। अब नितान्त प्रशासनिक कुराहरू छन्, केही पनि छैन प्रशासनिक हैन। अब अर्को चाहिँ यस्तै खालका केही समूहहरू छन्, सानातिना समूहहरू छन्। त अब यहाँ कस्तो मान्छेलाई अल्मल्याउने एउटा कस्तो खेल भइरहेछ त भन्छ भने अब एउटा चिज एउटा पात्र अगाडि सारेर भएन भने अर्को पात्र खडा गर्थे। सुन्नुहोस् है, एउटा चाहिँ यो मोडेल विश्वभरि प्रयोग भएको छ। नेपालको कुरो मात्रै गर्दैन मैले यसलाई चाहिँ अब सेलिब्रिटी मोडेल भन्छु हैन। साम्राज्यवादको सेलिब्रिटी उद्योग भन्छु मैले त्यसलाई हैन। जस्तो त्यसले के गर्छ त भन्छ भने मूल मुद्दामा बोल्दैन, नेपालको मूल समस्यामा बोल्दैन। म एउटा उदाहरण दिउँ है। अहिले प्रो इन्डियन र प्रो वेस्टर्नहरूका कुराहरू छ। दुई थरी मान्छेहरू, त्यो दुई थरीका विभिन्न लेभल छन्। जस्तो कोही गुप्तचर छ, कोही एजेन्ट छ, कोही दलाल छ, कोही चाहिँ तपाईँको प्रो भन्छ नि समर्थक या भक्त भनौँ। उनको आदर्शलाई चाहिँ परस्त उनको पश्चिमा शक्तिहरूलाई आदर्श मान्ने भनौँ, त्यसलाई गुप्तचरै पनि नभनौँ अरे। त यिनीहरूको कस्तो छ हुन्छ भने एउटा गजबको चाहिँ तपाईँको नमुना अहिले कञ्चनपुर घटनामा हामीले देख्यौँ। मैले अलिकति लेखेँ। कञ्चनपुरमा गोविन्द पौडेलको हत्या गर्यो भारतीय पुलिसले, गोविन्द गौतमको हत्या गर्यो, गौतमको। तर त्यो हत्याको विषयमा यिनी चाहिँ लोकतन्त्रका प्रजातन्त्रका ठुला कुरा गर्ने लेखक होइन, विश्लेषक, सेलिब्रिटी, बुद्धिजीवी, एनजिओ कर्मी कोही पनि बोलेन होइन। त्यसको निन्दा पनि गरेन व्यक्तिगत रूपमा। उनीहरू अत्यन्त चाहिँ सतर्कतापूर्वक बरु जोगिए। अब त्यो के कारणले भयो मैले अलिकति लेखेँ, मेरो फेसबुकमा थोरै लेखेँ, मैले एउटा लेख पनि लेखेँ। त्यो के कारणले भन्दा भने त्यो तराईमा अहिले भारतीय र वेस्टर्नको जो साझा मिसन छ नि, केही मुद्दाहरूमा जो साझा मिसन छ नि, त्यो मिसनमा उनको जो एकजुटता छ त्यो कारणले उनी बोलेनन् होइन। त्यो साझेदारी खलबली नि भयो क्या।
जस्तो अहिले तराई बुथोल्न भाड्नेको निम्ति त इन्डियनहरू त आफ्नो बार्गेनिङ छ तराईको विषयमा, त्यसलाई पुश गरेर त्यसलाई चाहिँ तपाईँको अझ चाहिँ बढावा दिएर त्यो अस्थिरता बढाउने खेल्न त पश्चिमी शक्तिहरू त पुरै लागेका छन्, अमेरिकन युरोपियन त पुरै लागेका छन्। अब त्यो उनको जो साझेदारी छ त्यसको छाया चाहिँ यहाँका चाहिँ तपाईँको दलालहरूमा देखियो हैन। त्यसकारणले अब इन्डियनहरू त बोल्ने कुरा आएन, इन्डियन एजेन्ट त बोल्ने कुरा आएन, त्यो युरोपियनहरूले उचालेका हैन, पछाडिबाट धकेलेका अमेरिकनहरू धकेलेका मान्छे पनि यहाँ बोलेनन्, ठुल्ठुला मानव अधिकारका कुरा गर्थे हैन। अनि उहाँ चाहिँ तपाईँको के अरे चाहिँ पाकिस्तानमा घटेको घटनाको यहाँ वक्तव्य दिन्थे हैन। अब एमनेस्टी भन्ने एउटा त्यो मैले भन्छु मेरो भाषामा त्यो विदेशीहरूको एउटा गुन्डा जमात छ नि एमनेस्टी भन्ने हैन, त्यसको मुख खुलेन। यहाँका मानव अधिकारवादी सङ्गठन छन् हैन, मै हो भन्ने ठुल्ठुला प्रजातन्त्रका आदर्श छाट्ने मान्छेहरू छन्, कोही पनि बोलेनन्। अब यो हालत हामीले देखिरहेछौँ। त्यसकारणले गर्दाखेरि यहाँ अर्को विकल्पको नाममा के भइरहेछ भन्छ भने विदेशीहरूले ठ्याक्कै विपरीत पोल जस्तो देखिने गरी एउटा पोलमा एउटा खडा गरिरहेछ, अर्को पोलमा अर्को खडा गरिरहेछ, अर्को सब किन जो अब एउटासँग रुष्ट भएको मान्छेलाई अन्त अल्मल्याउनु पर्यो अर्कोबाट, अब त्यहाँबाट पनि चाहिँ त्यहाँ पनि समेत खेलाउन नसकेका मान्छे फेरि अर्को तेस्रो पङ्क्तिबाट खेलाउनु पर्यो। त मान्छेलाई जता पनि खेलाएर राख्ने र स्वतन्त्र सोच्न नदिनेको निम्ति यस्ता खालका धेरै छाताहरू तयार भएका छन् यहाँ। त्यसकारण यिनी विकल्प होइनन् कि यिनी नेपाललाई अझ चाहिँ अन्यलग्रस्त अवस्थामा धकेल्नको निम्ति खडा गरेका यिनी बुख्याचाहरू हुन् हैन, जसले नेपालको मूल समस्याको विषयमा बोल्दैन। सुन्नुहोस् है, मैले प्रश्न भन्छु राष्ट्र पहिलो वा प्रजातन्त्र पहिलो? हाम्रो देशको समस्या चाहिँ तपाईँको यो आयातित समस्या हो कि यो यहाँबाट उत्पन्न भएको समस्या हो हैन? त्यो विदेशीको विषयमा जो बोल्दैन र विदेशीको यस्तो नाङ्गो नाचको विषयमा जो बोल्दैन, जस्तो मैले भने अब यो भारतीय न्याय राजदूत आइसकेपछि यी हामी सुनिरहेछौँ फास्ट ट्र्याक चाहिँ निर्णय भइसकेका कुरो हामीलाई देऊ भन्न सुरु गर्यो हैन। अब सबै दलका मान्छे चाहिँ घर घर गएर भेट्छ हैन, अब उसलाई स्वीकृति पनि चाहिन्न, अनुमति पनि चाहिन्न। त यो सबै विषयमा यिनीहरू मौन छन् भने मूल समस्यामा जो मौन छ नि, मूल समस्या नेपालको मूल समस्या के हो त्यो हामीले बुझ्न सक्यौँ भने त्यसप्रति मौनता साध्ने मान्छेहरूको विषयमा मलाई लाग्छ धेरै भ्रम रहन्न। त यस्ता मान्छेहरूप्रति भ्रम किन सिर्जना हुन्छ त भन्छ भने हामीले देशको मूल समस्या बुझ्न सकिरहेका छैनौँ। त्यसकारणले गर्दाखेरि अब यो विकल्प होइन, यो नेपालको जो सङ्कट छ नि यसलाई चाहिँ एउटा चाहिँ तपाईँको आवरणबाट भएन भने अर्को आवरणमा लगेर चाहिँ दिग्भ्रमित पार्ने जो खेल हो त्यही खेलको एउटा श्रृङ्खला हो। मलाई लाग्छ यो अरू नयाँ ढङ्गले पनि भोलि पनि आउँछ, यसबाट भएन भने फेरि अर्को रूपमा आउँछ। अब तेस्रो चाहिँ तपाईँको दलहरूको कुरा। अब दलहरूको कुरा के हो भन्छ भने अब दलहरू मैले भने नि दलहरूको तर्फबाट राष्ट्रको मुद्दा कुनै पनि हालतमा उठ्दैन, त्यो हामीले परिकल्पना गर्नु हुँदैन। किन भन्छ भने दलहरूको तपाईँको उत्थानको उत्पत्ति र त्यसको स्कुलिङको जग भनेको औपनिवेशिक जग हो, स्वतन्त्र जग होइन। पहिले हामी यसमा स्पष्ट हुनुपर्छ। मैले त्यो के भन्न खोजेको 7 साल यताको यथास्थितिलाई होइन एउटा सीमा बनाएर त्यसको चाहिँ तपाईँको परिधिभित्र राजनीति गर्छु भनी जसले भन्छ नि त्यो चाहिँ तपाईँको चाहेर पनि नचाहेर पनि प्रत्यक्ष वा परोक्ष घुमाएर वा सीधा त्यो दलालै हो, त्यसको राजनीति दलालकै राजनीति हो। जस्तो म एउटा उदाहरण दिउँ, अब म अहिले माओवादी काङ्ग्रेस यस्ता पार्टीको म धेरै चर्चा गर्न पनि चाहन्न। जस्तो म एमालेको कुरा गर्छु, अब एमाले इस्युमा कोही चाहिँ तपाईँको भूमिका राम्रो हुनसक्छ, त्यसलाई मैले इन्कार गर्दैन, इस्युहरूमा राम्रो हुनसक्छ। जस्तो केपी ओलीले चीनसँग सम्झौता गरी राम्रो काम गरे, अब संविधान संशोधनमा केही विषयमा जो मुद्दामा अडान राखेका छन् राम्रो गरेका छन्, अथवा अरू पनि गरून् राम्रै गरून् हैन। तर पनि म के भन्छु भने एमालेको जग राष्ट्रवादी जग होइन, हामी यसमा स्पष्ट हुनु। ओलीको त्यो यु टर्नलाई नि तपाईँ कसरी लिनुहुन्छ? किनभने त्यो महाकाली जुन सन्धि भयो अहम भूमिका नेकपा एमाले निर्वाह गर्यो र त्यसै विषयमा एमाले विभाजनमा पनि गयो। अनि पछिल्लो समयमा ओलीले लिएको जुन अडान छ त्यो राष्ट्रिय अडान भनेर भनिरहेछ कि एमाले मानिस पनि पत्याइरहेछन्, कथम कदाचित चुनाव भयो भने यही कारण पनि एमालेलाई बडा लाभ हुनेवाला छ भनेर पनि भनिन्छ कि यो यु टर्नलाई फनक्कै पो घुमाइदिएको यो चाहिँ के को बज्यो हो? मैले त्यही भन्न खोजेको यो अन्तरलाई अब अलिकति राम्रोसँग बुझ्न जरुरी छ। पहिलो कुरो त यो एउटा दृष्टिकोण को कारणले अथवा चाहिँ जस्तो मैले अघि नै भने राष्ट्र एउटा सार्वभौम दर्शन हो, अब त्योभन्दा माथि कुनै चिज पिँढीलाई राखेर चाहिँ तपाईँको अगाडि जान सकिँदैन भन्ने हिसाबले त्यो सबै दृष्टिकोण सबै भिजन होइन योजना कार्यक्रम सबै त्यो ढङ्गको बनेको हुन्थ्यो भने
अब त्यो छलफलको एउटा कोण हुन्थ्यो। मैले भने अब त्यो होइन, एमालेको त्यो होइन हैन। मैले भने एमालेको त्यो नभइसकेपछि उसको परिधि पनि के हो त भन्छ भने 12 बुँदे समझदारीको जो डिजाइन हो त्यो डिजाइनभित्र चाहिँ जस्तो भन्छ नि उसले संविधानलाई जसरी पनि कार्यान्वयन गर्नुपर्छ भन्छ। संविधानमा त्यसो केही पनि छैन। त्यो त अहिले तुरुन्तै अर्को अस्थिरता खडा नहोस्, अब यसलाई पनि छिन्न भिन्न पारेर एक थरी विदेशीहरू झन् ठुलो अराजकता गर्न खोजेका छन्। त्यो कोणबाट मैले पनि संविधान संशोधनको तत्कालीन विरोध गरिरहेको छु, त्यो छुट्टै कुरा भयो। तर संविधानले नेपालको सबै समस्याहरू हल गरेको छ भन्ने कुरा त यो त घोर पाखण्ड हो। त्यसैले यो संविधानमा न केही छ न चाहिँ त्यो 12 बुँदेको डिजाइनले केही दिनेवाला छ। त्यसैले 12 बुँदेको यो समग्र डिजाइनलाई स्थायित्व दिनुपर्छ भनेर जसले कुरा गर्छ त्यसको राष्ट्रवादी धरातल हुन्छ भन्ने अब कल्पना हामीले गर्नै हुँदैन, किन यो नेपालको निम्ति धेरै ठुलो घातक हुन्छ। त्यसैले अब अर्को चिज के हुन्छ भने जनतालाई के त्यो भ्रम दिने प्रयत्न भइरहेछ, त्यो भोट मात्रै आकर्षित गर्ने, काहीँ न काहीँ अलिक संगठन विस्तार गर्ने, मान्छेलाई आकर्षित गर्ने। नै एउटा यसमा दुईटा कुरा छन्। एउटा त भोटकै राजनीति हो हैन, जस्तो मैले भन्छु नि, जस्तो अब मैले पहिले पनि भने जस्तो 5 नम्बर क्षेत्रमा एमाले उसको सीमाङ्कनको जो अडान राखेको छ त्यो राम्रो छ, राखोस्, त्यो राम्रो छ। तर 2 नम्बर प्रदेश खारेज गर्नुपर्छ भन्ने प्रस्ताव किन लाग्दैन? यो एउटा छलफलको कुरा। यदि तराई र पहाड अलग्याउने जो इन्डियन डिजाइन हो यो इन्डियन डिजाइनलाई स्वीकार गर्न हुन्न भन्ने हो भने त्यो सैद्धान्तिक रूपमा र त्यो दृष्टिकोणकै रूपमा चाहिँ तपाईको आएको हो भने 2 नम्बर प्रदेशको जो संरचना हो त्यसै खारिज गर्नुपर्छ भन्ने प्रस्ताव किन लाग्दैन? पहिलो कुरा एउटा। अब दोस्रो चिज अब मलाई के लाग्छ भन्छ भने जस्तो अहिले चाहिँ अब जे जति काम कारबाहीहरू भइराछन् यिनीहरू राष्ट्र विरोधी भइराछन् भने त त्यो आफ्नो हिजोको भिजन इतिहाससँग जोडिएका आफ्ना क्रियाकलाप समीक्षा त गर्नु पर्यो हैन। कोही सच्चिन खोजेको, साँच्चै सच्चिन पनि सक्छ, फेरि सच्चिन पनि सक्छ, सच्चिन खोजेको हो र हिजोका गल्तीप्रति पश्चाताप गरेको हो भने त्यो इतिहासको पनि समीक्षा हुनु पर्यो। मैले गरेको ठिक थियो हैन, अर्काले गरेको बेठिक छ भन्ने यो चाहिँ तपाईको अवसरवादीको कुरा हो। त्यसैले गर्दाखेरि एमालेले हिजो महाकालीदेखि लिएर महाकाली मात्रै हैन धेरै घटनाहरू यस्ता भएका छन्। अब यो सबै विषयमा उसले समीक्षा गर्न जरुरी छ। पहिलो कुरो उसको भिजन के हो त्यो क्लियर गर्न जरुरी छ हैन। दोस्रो कुरो नेपालको प्राथमिकता के हो त्यसमा स्पष्ट हुन जरुरी छ। राष्ट्र हो कि चाहिँ यही शासन पद्धति चाहिँ प्राथमिक हो भन्ने कुरोमा आफू स्पष्ट हुन जरुरी छ। तेस्रो कुरो इतिहासको समीक्षा गर्न जरुरी छ। तपाईले 2 नम्बर प्रदेश खारेजको कुरा गर्नुभयो। 2 नम्बर प्रदेशको सवालमा अर्थात् मधेसको सवाल, मधेसीको सवालमा क्रिटिकली प्रस्तुत हुने पोलिटिकल पार्टी अथवा त्यसको अगुवा मानिस 2 नम्बर प्रदेशमा प्रवेशै गर्न नसक्ने अवस्थामा मुलुकको राजनीति प्रवेश गरिसकेछ। यसो हेर्नुस् त, नेकपा एमाले झापाबाट प्रारम्भ गरेर सप्तरीमा कसरी मार खायो, त्यसपछि स्वाट्टै पश्चिम गयो। अब पूर्वमा अस्ति कार्यकर्ता यसो सम्मेलन गर्दा पनि त्यो बर्दिवासमा जहाँ पहाडी मानिसहरूको बस्ती भयो त्यहाँ गएर टाक्सिएर बस्न उ बाध्य भयो। भनेपछि राजनीति त्यहाँ प्रवेश गरिसकेछ। अब कहाँ त्यो तपाईँको अर्कै अवस्थामा प्रवेश गरेछ त? यसो हेर्दा हेर्नुस् त, त्यो प्रवेश गराउने त्यो रणनीति नै हो। जस्तो मैले भने हो यो समग्र कोर्सको विषयमा स्पष्ट हुने कि नहुने मैले भने नि, जस्तो मैले एमालेकै कुरा गर्दैछु। जस्तो अब यो चिज त कहाँबाट आयो भन्छ भने यो त 62 सालदेखि एउटा डिजाइनमा आएको छ जो एमाले आफै पनि पस्न सकेन। त्यो एमाले मात्रै होइन, म त्योभन्दा अगाडिका दुईटा घटना सम्झाउँछु। पहिलो कुरो त त्यहाँ चाहिँ 2064 सालको सुरुमै तराईबाट पहाडीहरू खेद्ने भनेर एउटा ठुलो हिंसा भयो। 50औं मान्छेहरू मरेका छन्। जस्तो विशेष गरिकन कपिल वस्तुमा थुप्रै चाहिँ तपाईको पहाडी मुलुकका मान्छेहरू मारिए। अब त्यसपछि चाहिँ अर्को घटना हामीले देख्यौं, गौर हत्याकाण्ड हामीले देखेका छौं। र अब यो किन भइरहेछ त भन्छ भने 2062 सालमा 12 बुँदेमा जो डिजाइन बन्यो है, अब तिनी यहाँका थाहा नपाउने मान्छेहरूको कुरा मैले गरेको होइन, जो डिजाइन बन्यो त्यो डिजाइन अन्तर्गत तराईमा चाहिँ इन्डियनहरूले परिचालन गरेका अब त्यसमा पनि विशेष गरी इन्डियनहरू जो यहाँ नक्कली नागरिकता लिएका छन् उनीहरू बाहेक कसैको अस्तित्व त्यहाँ चाहिँ उपस्थित हुन नदिने र कसैलाई त्यहाँ छिर्न नदिने एउटा डिजाइन र बिस्तारै बिस्तारै त्यो चाहिँ एउटा अलग्गै राष्ट्र जस्तो एउटा हाम्रो निम्ति नेपालीहरूको निम्ति एउटा अत्यन्तै विकराल अथवा चाहिँ एउटा किम्वदन्ती जस्तो बनाउने एउटा उनको जो खेल गर्ने त्यही खेलको परिणति तपाईको एमालेको अहिले प्रवेश गर्न नसक्नुको एउटा कारण चाहिँ त्यही हो। त्यसका पछाडिको मलाई लाग्छ सायद त्यो उनले बुझेका छन्। त्यसैले गर्दाखेरि अब यो समग्र डिजाइन के हो त्यो चिजलाई चाहिँ ध्यान नदिकन इस्युमा चाहिँ आफूलाई चाहिँ राष्ट्रवादी देखाउने जो प्रयास भइरहेछ नि यसको समाधान त हुँदैन नै। समाधान त कहीँ पनि छैन हैन। समस्यालाई त समग्रमा हेर्नु पर्यो
हैन। जस्तो ठिक छ, अहिले चाहिँ तपाईँको एउटा इस्युमा हेर्ने मान्छेहरूको समस्या कस्तो हुन्छ भने अहिले चाहिँ मधेसवादी गुटहरूको चाहिँ तपाईँको समस्या पनि संशोधन गर्छन्। हल त यो होइन, यसको लगत्तै अरू उठ्नेवाला छन्, यसको लगत्तै अरू उठ्नेवाला छन्, किनभने यस्ता हल यहाँ 50औं पटक भएका छन्। अब यो अन्तिम समाधान हो भनेर म त्यही नागरिकताको कुरा गर्छु। 63 सालमा नागरिकता जन्मको आधारमा नागरिकता ऐन बनाउँदाखेरि दलहरूका बीचमा के सहमति जबगिन्छ भने अन्तिम पटकका लागि भन्ने भएको छ। अब नागरिकताको प्रकरण अन्तिम पटकका लागि हल गर्ने भनेर हल भयो। त्यो किन? त्यो त मिसनमा छ। त्यो नेपालभित्र पुरै इन्डियनहरूको मेजोरिटी गराउने चाहिँ मिसनमा चाहिँ उठेको मुद्दा, त्यो अन्तिम पटकको लागि त भनेर त हुँदैन। फेरि पनि त्यही मुद्दा उठ्यो। यो अघिल्लो संविधान जारी हुँदाखेरि पनि त्यही मुद्दा उठ्यो, अहिले पनि त्यही मुद्दा उठिरहेको छ र भोलि पनि यही मुद्दा उठ्छ। त्यसकारणले गर्दाखेरि अब यो सबै जो हामीले प्रक्रिया हेरिरहेछौँ नि, यसप्रति स्पष्ट हुन सक्ने कि नसक्ने एमालेको कुरो पनि त्यही हो, अरूको कुरो पनि त्यही हो। त्यसकारणले मलाई के लाग्छ हुन्छ भने पहिलो कुरा त अहिले तत्कालको निम्ति 12 बुँदेको जो डिजाइन छ हैन, यससँग सम्बन्ध विच्छेद। यो पछिल्लो कुरा गर्दा है, यदि नेपालको पक्षमा बोल्ने हो भने, कोही बोल्न चाहेको हो भने पहिलो कुरो त सबभन्दा पछिल्लो घटना 12 बुँदे समझदारीको जो चाहिँ तपाईँको च्याप्टर छ, यससँग सम्बन्ध विच्छेद पहिलो एउटा शर्त। दोस्रो कुरो, अब योभन्दा अगाडि बढ्ने हो भने 2007 साल यता जो स्कुलिङ खराब हो नि, यो स्कुलिङसँग सम्बन्ध विच्छेद। मैले अघि नै भने अब एउटा हाम्रो बहस हुनुपर्छ औपनिवेशिक देशमा, मैले स्वाधीन देशको कुरा गरेको होइन, औपनिवेशिक देशमा राष्ट्र पहिलो हो कि प्रजातन्त्र पहिलो? हामी यसलाई चाहिँ देशव्यापी रूपमा हामी बहसमा लैजानुपर्छ। किन भन्छ भने प्रजातन्त्र पहिलो बनाउने भनेको राष्ट्रलाई चाहिँ तपाईँ यस्तो देशमा राष्ट्रलाई तपसिलको मुद्दा बनाएर प्रजातन्त्रलाई पहिलो बनाउने भनेको त्यो सबै विदेशीको चक्रव्यूहमा फसेर सिद्धिने कुरा मात्रै हो। संसारमा यही भएको छ दुनियाँको देशमा। हामी यो जहरबाट हामी मुक्त हुनैपर्छ। र तेस्रो चीज मैले भन्न खोजेको, यदि अब यहाँको कुनै पनि पार्टीले अब देशको निम्ति कुनै भूमिका खेल्छु भन्छ भने, जस्तो यो सिस्टम त के हुन्छ भने, जस्तो यो बहुदलीय संसदीय बहुदल, यो त कोही नेपालमा विकास भएको, यहाँ मन्थन भएको, अब एउटा मान्छेको जनजीवनबाट सिकेको अनुभव त होइन। यो त सिधा चाहिँ 7 सालमा के भन्छ भने तपाईँको के अरे चाहिँ अब राणा शासनको अन्त्य हुँदाखेरि तपाईँको इन्डियनहरूले तपाईँको लादिए, इन्डियामा संसदीय व्यवस्था आएको थियो, अब काङ्ग्रेसमाथि बोकेर पठाइदिए, आएको बाहिरबाट आएको न हो। यहाँ त नेपालको निम्ति त आफ्नो कोणबाट सोचेर यसलाई परिमार्जन गर्ने कुरो त यहाँ त भएको छैन, के पनि भएको छैन। अब त्यो भएको हुनाले कस्तो छ भन्छ भने, जस्तो 62 सालकै कुरो त्यही हो। अब यो सङ्कट किन आयो त भन्छ भने 62 सालमा अब यही संहिता के अरे चाहिँ तपाईँको संसदीय प्रणालीभित्र होइन, संहिता यताउति साराभित्र कुरा कर्कटहरू तपाईँको हालेर एउटा चाहिँ तपाईँको ऊँट जस्तो बनाइदिए होइन। न यो यहाँको कसैको बिचमा बहस भयो, न छलफल भयो होइन, न कुनै अब क्षेत्रको मान्छे, नेपालमा बसोबास गर्ने कुनै मान्छेको एउटा अनुभवलाई, उसको जीवनलाई आधार रहेर चाहिँ त्यसलाई चाहिँ तपाईँको अलिकति स्थापित गरौँ भन्ने हिसाबले यहाँ छलफल भयो। त्यसैले यिनी जो यान्त्रिक प्रणाली, जीवन प्रणालीहरू छन् नि, यिनीहरूलाई हामीले परित्याग गर्नैपर्छ, यिनीहरूलाई हामीले परित्याग गर्नैपर्छ। र अब राष्ट्र पहिलो हो भन्ने ठाउँमा हामी जाने हो भने हामीले अहिले चाहिँ यो अराजकता, देश लुट्न पाइएको छ, देश बेच्न पाइएको छ होइन, अपराध गर्न पाइएको छ होइन, मान्छे मारेर पनि शानसँग हिँड्न पाइएको छ। अब त्यो अधिकार पागा मान्छेहरूलाई नपस्ने एउटा कुरा हो, तिनलाई पस्नुपर्छ भन्ने पनि म ठान्दिनँ। तर मैले के भन्छ भने, यस्तो चाहिँ कमजोर, विकास नभएको, पछौटे औपनिवेशिक देशमा अब यो छाडातन्त्रबाट देश उभो लाग्दैन। यहाँ चाहिँ तपाईँको अब कन्ट्रोलको एउटा चाहिँ राजनीतिक सिस्टम हुनैपर्छ। अब चलन चल्तीको भाषामा कसैले अधिनायकवाद भन्लान्, कसैले अब थोरै चाहिँ अब तानाशाही भन्ला, केही भन्यो, तर यस्तो अराजक तत्त्वहरूलाई नियन्त्रण गर्ने, अधिक शक्ति प्रयोग गर्ने चाहिँ व्यवस्था नभइकन नेपाल उभो लाग्दैन। हामीले यस्तो बहुदलको नाममा यो छाडातन्त्रलाई हामीले स्वीकार गर्नु हुँदैन, यसलाई बोकेर अब जानु हुँदैन भन्ने लाग्छ मलाई। तपाईँले बृहत परिवर्तनको राष्ट्रिय आवश्यकताको विषयलाई इङ्गित गर्नुभयो, त्यो विषय अलिक खुलेर आउनुपर्छ, बृहत छलफल हुनुपर्छ भनेर भन्नुभयो। तर मैले अघि एउटा विषय उठाएको थिएँ नि, फेरि यो सङ्गठित जो क्याडर छ नि, त्यसलाई कसरी त्यो समूहमा अर्थात् त्यो त्यसबाट विकसित गराएर यसरी ल्याउन सक्ने सम्भावना छ त? होइन, सम्भावना छ। सम्भावना मलाई लाग्छ इतिहासमा सबैभन्दा बढी सम्भावना अहिले छ। सुन्नुहोस् है, अब यसको निम्ति एकदम चाहिँ कठिन स्थिति, एकदम अप्ठ्यारो छ। हामीले रियलाइज के हुन्छ भने हामी चारैतिर घेराबन्दी। पहिलो कुरो त हामी यसमा अभ्यस्त छैनौँ, किन हाम्रो एकदम नयाँ मुद्दा उठेको छ, किन त्यो अनुभूति भयो र अनुभूतिले यो उठायो, यो चिज उठायो आज हामीलाई। किन हामीले 3 पटक प्रजातन्त्र ल्यायौँ नि, 3 पटक प्रजातन्त्र ल्याउँदाखेरि त देश हामीले चाहिँ तपाईँको स्वाहा गरेर लाग्यो।
तिनी पटक प्रजातन्त्र आउँदाखेरि त हामीले देश स्वाहा गर्न लाग्यौँ। यो अनुभवबाट हामीलाई केही सिक्ने चाहिँ मौका पाएको छ। त्यसैले पहिलो हाम्रो समस्या के हो, हामीले चिर्नुपर्ने भन्छ भने मुद्दा पहिलो पटक नयाँ ढङ्गले उठ्न लागेको छ। हामीलाई ठुलो चाहिँ सङ्घर्ष र मेहनत गर्नुपर्ने स्थिति छ, एकदमै ठुलो कष्ट बेहोर्नुपर्ने स्थिति छ। दोस्रो चिज के छ भन्छ भने एउटा भ्रम जो सिर्जना भएको छ नि, यो 60-70 वर्ष यता जो भ्रम सिर्जना भएको छ प्रजातन्त्र विषयमा, यसलाई चिर्नुपर्ने स्थिति छ। आम जनतामा पुगेर यसलाई चिर्नुपर्ने स्थिति छ। तेस्रो समस्या, अब हामी जस्ता मान्छेहरूलाई अगाडि बढाउनको निम्ति एउटा एकदम डरलाग्दो घेराबन्दी छ विदेशीहरूले छिसेको पनि यस्तो कुरो 2 जना मान्छेले पनि सुन्न नपाओस्, 5 जना मान्छे पनि यसको पक्षमा उभिन नपाओस् भनेर बिथल्नको निम्ति सारा मेकानिजम बनाएर बसेको छ। दलभित्रको मेकानिजम हैन, हरेक खालका हत्कण्डाहरू उनीहरूले अपनाउँछन् दलहरूलाई प्रयोग गरेर। अब त्यसको हामीले सामना गर्नुपर्ने छ। तेस्रो चिज के छ भन्छ भने सत्ताको वरिपरि अथवा चाहिँ अलिकति तपाईको पुँजी भएको, सम्पत्ति भएको, पहुँच भएको जो वर्ग छ त्यो सबै चाहिँ तपाईको विदेशीहरूको हातको खेलौना छ। त्यसैले गर्दाखेरि अब त्यो तत्त्व हामीप्रति पुरै असहयोगी छ। यो सबै प्रतिकूलता छ, तर पनि मलाई के लाग्छ भन्छ भने यदि मेहनत गर्ने हो र एक्लै भए पनि कठोर चाहिँ मेहनत गरेर जानुपर्छ भन्ने उसमा हामी स्पष्ट हुनु पर्यो। योभन्दा राम्रो अवसर हामीलाई प्राप्त हुँदैन। किन भन्छ भने त्यो केही कारणले, एक पहिलो कुरो नेपाली जनताहरूमा अहिले राष्ट्र, राष्ट्रियता र राष्ट्रवाद प्रतिको जो चाहिँ तपाईँको लगाव छ नि, त्यो इतिहासमा सबभन्दा माथि छ। अब यो अत्यन्तै राम्रो पक्ष हो, त्यसको जमिन एकदम राम्रो बन्दैछ। यद्यपि त्यो चाहिँ पुरै चेतनाको स्तरमा चाहिँ उक्लिसकेको छ भन्ने मलाई लाग्दैन। अझै पनि त्यो भावनामा सेन्टिमेन्टमै भए पनि अत्यन्तै माथि उठेको छ। यो हाम्रो निम्ति एउटा राम्रो आधार हो। दोस्रो चिज चाहिँ जो विदेशी दलालहरू छन्, एजेन्टहरू छन्, उनीहरू अब सहानुभूति र समर्थन अथवा सद्भावको कोणबाट हेर्दाखेरि जनतामा अब छैनन् हैन। त्यो भोट कतातिर हाल्ने, कोही नपाएपछि कतातिर हाल्ने, त्यो छुट्टै, त्यो प्राविधिक कुरा भयो, म त्यता जान चाहन्न अहिले। अब यिनीहरूसँग जनता छैन, दोस्रो कुरा। तेस्रो चिज चाहिँ हाम्रो निम्ति अनुकूल अवस्था के हुन्छ भने नेपालभित्रको जो बाहिरी शक्ति सन्तुलन हो, त्यो शक्ति सन्तुलन हाम्रो पक्षमा अनुकूल बन्दै गएको छ। हाम्रो पक्षमा भन्नुको मतलब मैले के हुन्छ भने नेपालभित्र हस्तक्षेप नगरेका, गर्न नचाहने, अहिलेसम्म चाहिँ त्यस्तो इच्छा नभएका शक्तिहरूको अब अलिकति चाहिँ गतिविधि बढ्दो र नेपालमाथि जो नाङ्गो चाहिँ हमला गर्दै आए नि, ती केही शक्तिहरू बिस्तारै बिस्तारै खुम्चिँदै गएको चाहिँ अवस्था छ। त्यो कता इङ्गित गर्न, जस्तो मैले भनेको जस्तो तपाईँको चिनै छ, जस्तो तपाईँको रुस छ, जस्तो विश्व ध्रुवीकरण भइरहेछ नि, मैले त्यो विश्व ध्रुवीकरणको कोणबाट नेपालभित्र भने विश्व ध्रुवीकरणको जो छाया नेपालभित्र पसिरहेछ र त्यो छायाले यहाँको शक्ति सन्तुलन जसरी बदलिरहेछ नि, त्यो हाम्रो निम्ति अनुकूल हुँदै गएको छ। जस्तो नेपालभित्र अहिले चिनियाहरूको र रसियनहरूको अलिकति गतिविधि बढ्ने, उनको चाहिँ सम्पर्क सम्बन्ध बढ्ने भनेको जो हामीमाथि आक्रमण गर्दै आएका छन् नि, उनको चाहिँ तपाईँको चाहिँ प्रभाव र नियन्त्रण खुम्चिने भनेको। अब यो बढ्ने क्रममै जान्छ, मलाई लाग्छ यो घट्दैन, यो बढ्ने क्रममै जान्छ। किनभने विश्वव्यापी रूपमा जब बढ्दै जान्छ भने नेपालमा पनि बढ्दै जान्छ, त्यसैको छाया यहाँ पर्ने हो। त्यस कारणले यो अनुकूलतामा हामीलाई अगाडि बढ्न पहिलेको तुलनामा अलिकति चाहिँ यो समग्र जो परिवर्तनको तपाईँले कुरा गर्नुभयो नि, यथास्थिति विकल्पको, त्यो म्याटेरियलाइज गर्नका लागि कुन चाहिँ त्यस्तो तागत फ्रन्टमा आउला त? अब यसो हेर्दाखेरि केही देखिँदैन। काङ्ग्रेसको नेतृत्व पङ्क्ति अथवा त्यसका क्याडर्स यसैमा रमाएका छन्, किन खान पिउन पाएपछि स्वाभाविक राजनीतिक कार्यकर्ताहरू त्यही अवस्थामा छन्। एमालेका क्याडर्सको पनि त्यस्तै देखिन्छ। माओवादीको कुरै भएन, अनि केही मधेसी, केही जनजाति भन्ने अब वेस्टर्न यताउता कता कता के हो के, अनि पुराना पञ्चहरूको पनि त्यस्तै देखिन्छ। यो समग्रमा हेर्दाखेरि नि यही सिस्टममा खाने पिउनेमा रमाएको र विकल्प केही नदेखेको त्यस्तो अवस्था छ के? अनि कुन चाहिँ त्यस्तो तागतले त्यो म्याटेरियलाइज गरेर त्यसलाई अगाडि बढेर लिएर जाला, ड्राइभ गर्ला, केही सम्भावना तपाईँ देख्नुहुन्छ त्यस्तो? होइन, सम्भावना छ, सम्भावना नभएको होइन। मैले अघि नै भने नि एउटा जस्तो सम्भावना एकदम चाहिँ तपाईँको अप्ठ्यारो छ। अप्ठ्यारो भन्दाखेरि एकदमै कष्टपूर्ण र मेहनत गर्नुपर्छ। जस्तो मैले भने जस्तो एउटा कोणबाट हामीले यो बहस चलाइरहेछौँ, एउटा संस्था पनि हामीले बनाएका छौँ। तर अब जस्तो मान्छेको कस्तो छ भन्छ भने एउटा मनोविज्ञान हेर्छु म। मनोविज्ञान कस्तो छ भन्छ भने अब कुनै पनि चिजलाई पहिलो कुरो नेपालको मान्छेले नेपालको चेतनाले सब्जेक्ट हेर्दैन, सुरु चाहिँ एउटा समस्या। यहाँ पात्र हेर्छ। जस्तो कुनै पनि तपाईँको गतिविधि अगाडि बढ्यो, को छ भन्छ, को छ नेतृत्वमा, अगुवा को छ भन्छ। त्यो मलाई के लाग्छ भने त्यो दोस्रो प्रश्न हुनु पर्थ्यो। पहिलो कुरो त विषय के हो भन्ने हुनु पर्थ्यो।
अब एउटा समस्या हामीले यो चाहिँ एउटा समस्या हामीले सामना गरिरहेका छौँ अहिले। अब को छ भन्ने भन्छ, अब भएको जो चिन्तन त्यो त गतिलो त अधिकांश त मान्छे छँदै छैन। जो छ को छ भनेर जो कुनै व्यक्तिको अपेक्षा गरेका हुन्छ नि त्यो त गतिलो मान्छे त अब बादमा प्रत्यक्ष कोही पनि छैन। त्यस कारणले एउटा चाहिँ मान्छेको जो मानसिक चाहिँ मनोविज्ञान हो नि, जो मनोविज्ञान हो नि त्यो एउटा ठुलो समस्याको रूपमा छ। दोस्रो चिज चाहिँ तपाईँको स्कुलिङ अब 62 सालपछि माने यस्तो अपराधीकरण गरिदिए दलहरूले, यो जानी बुझिकन भएको छ, यो अनजान भएको छैन है। जस्तो म एउटा तपाईँलाई उदाहरण दिउँ, एउटा माओवादी एउटा सिम्बल हाम्रो निम्ति छलफल बहस गर्ने एउटा नमुनाको रूपमा मात्रै, काङ्ग्रेस एमाले पनि त्यही छ। जस्तो माओवादीहरू तपाईँको के भन्छ भने अब यतातिर सत्तामा बार्गेनिङ गरेर संसदीय राजनीतिमा आउने उनले एउटा डिजाइन तयार पारेपछि, अब त्यो त भन्न त भएको छैन कार्यकर्तामा, उनले त क्रान्ति भयो भनेका छन् त्यहाँ। अब डिजाइन पारेपछि के गरिदिए उनले भन्छ भने भोलि चाहिँ संसदीय राजनीतिमा आउँदाखेरि नेतृत्व र तलको चाहिँ तपाईँको कार्यकर्ता जसलाई चाहिँ एकदमै गलत ढङ्गले विपरीत ढङ्गले स्कुलिङ गरिरहेको थिए त्यसको बिचमा अन्तर्विरोध पैदा नहोस्, खाडल नहोस्, आफूलाई टेक्न गाह्रो नहोस् भन्ने उनले के गरे भन्छ भने एकदम करप्सनलाई चाहिँ एकदम चाहिँ खुकुलो गरिदियो उनीहरूले। किन तलैसम्म लुटको निम्ति बाटो खोल्दै क्या, बाटो खोलिसकेपछि अब त्यो आफ्नो चाहिँ चरित्र अनुसार त अब त्यो एडजस्ट हुन सक्ने भयो। किन लुटको निम्ति त्यो नेतृत्वलाई काड हाल्न पाउने भयो क्या उसले। अब त्यसलाई चाहिँ क्रान्तिकारी बनाएर राखेपछि समस्या के आउँथ्यो भन्छ भने प्रचण्ड र बाबुरामको नेतृत्वबाटै विद्रोह हुन्थ्यो होइन, त्यसलाई सुविधा हुन्थेन। अब एमाले त्यही गर्यो सुरुदेखि, तलैसम्म कार्यकर्ता पार्टी जोगाउने के गर्यो भन्छ भने एमाले के गर्यो भने सर्लक्क पार्टीले एनजिओकरण गरिदियो, बहुदलीय व्यवस्थामा आएपछि सर्लक्कै एनजिओकरण गरिदियो। अनि त्यसपछि सबैलाई जागिरमा सेट गरिदियो, एउटा चाहिँ परिधिभित्र हालिदियो, मुख बन्द गर्यो। अब काङ्ग्रेसको त्यही छ। त्यस कारणले गर्दाखेरि अब यो अपराधीकरण जो भएको छ नि यो हामीले सचिन्छ भनेर धेरै आशा नगरौँ भन्छु म। किन हामीले नयाँ पङ्क्ति नयाँ जेनेरेसन उठाउने हो। राजनीतिक पार्टीहरूको वरिपरि गएर एउटा स्तरसम्म काम गरिसकेको जो पङ्क्ति छ अब यो अपराधी भइसकेको छ, यसबाट ठुलो आशा गर्न हुँदैन। यो के हो भन्छ भने भोलि जबरजस्त एउटा शक्तिको उदय भएपछि त्यसका पछाडि चाहिँ लाग्ने अथवा प्रयोग गर्न सक्ने सम्भावना हुन्छ। अब दलहरू सच्चिने सम्भावना मैले देख्दिनँ होइन, जो स्कुलिङको तर्फबाट छ नि अब दलहरू सच्चिने सम्भावना मैले देख्दिनँ। अब अर्को चिज के छ भन्छ भने बाँकी चाहिँ जस्तो अब जातीय समूहहरू छन्, अब जातीय समूहहरू पनि अब केही चाहिँ अब भोलि त्यो ढङ्गले अलिकति कतै कतै कुरो आएको देख्छु मैले, त्यो ढङ्गले बहसमा आयो भने बेग्लै होइन भने सबैले नै युरोपियनहरूको पैसा खाने, अमेरिकनको पैसा खाने, वितण्डा मचाउने होइन, उनको कुरामा देशको कुरा पनि छैन, मेरो ड्युटीको कर्तव्य के हो भन्ने कुरा पनि छैन होइन। उनी सबैलाई उनको निम्ति चाहिएको मात्रै छ होइन। उनी पुरै छाडा जस्तो तपाईँको भन्छु नि बुवासो प्रवृत्ति भन्छु नि होइन, लुस्न मात्रै पाउनु पर्यो, उसले गर्नुपर्ने केही पनि छैन। यो जो प्रवृत्ति चाहिँ हुर्काएको छ नि विदेशीले, अब यो प्रवृत्तिको सामना गर्नुपर्छ जसरी पनि, र धेरै मान्छेहरू चाहिँ यो दिशामा आउलान् भनेर हामीले जोड दिनुको जो जेनेरेसन ग्याप गरिदिए नि अहिले विदेशीहरूले होइन। एउटा चाहिँ अगाडि रहेको पङ्क्ति राजनीतिक वृत्तमा पुरै अपराधीकरण गरे, अब त्यसपछि बिचको एउटा पङ्क्ति थियो त्यस सबै विदेश लखेटिदिए र तलको पङ्क्ति अन्नु हुन्छ। एकदम चाहिँ अनभिज्ञ छ, यो सबै मामिलाको विषयमा एकदम अनभिज्ञ छ। यो जेनेरेसन जो ग्याप गरी डरलाग्दो चाहिँ एउटा योजनाबाट गरिरहेको, अर्थात् क्रमशः त्यो मान्छे बुझ्दै जान्छन् यहाँको सारमा भनाइ यथास्थितिमा थेगिँदैन, अगाडि बढ्छ, अलिकति परिवर्तन हुन्छ, यही रूपमा चाहिँ अब चल्दैन है, परिवर्तन अवश्यम्भावी छ भन्ने यहाँको भनाइ। अवश्यम्भावी। अब म कार्यक्रमको अन्तिममा छोटकरीमा मात्रै बताइदिनुहोस् है त, छोटकरी ट्याक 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 यस्नो जस्तो मात्रै जवाफ दिनु होला है त। तपाईँ यो संविधान संशोधन हुने र वैशाख 31 मा चुनाव हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, मैले यो समग्र प्रक्रिया हेर्दाखेरि मैले सम्भावना देख्दिनँ। किन भन्छ भने जे चिजको निम्ति यो प्रक्रिया सुरु भएको हो नि, 12 बुद्धीको जो प्रक्रिया सुरु भयो त्यसले नेपालमा चुनाव होस् भन्ने पनि चाहन्न, त्यसले नेपालमा स्थिरता आओस् भन्ने पनि चाहन्न, त्यो नेपालमा विकास होस् भन्ने पनि चाहन्न। जब त्यो डिजाइनले चाहन्न भने त्यो डिजाइनमा परिचालित भएका शक्तिहरू त्यो केही पनि गर्दैनन्। अनि अर्को यसैमा के थप्नु छ तपाईले? थप्नु छ यस विषयमा? मैले भने अर्को मैले थप्नु के हुन्छ भने जस्तो एउटा झिनो सम्भावना, यदि वैशाख 31 गते चुनाव हुन्छ भने परिकल्पना गर्ने हो, कतै झिनो ठाउँमा चाहिँ त्यस्तो परिस्थिति भयो भने पनि त्यो के हो भन्छ भने जो हामीले संविधान संशोधन पनि होमवर्क गरिरहेका छौँ नि, नेपाललाई अरू च्याट्ने होइन, जस्तो जनताको हातखुट्टा काट्ने संशोधन प्रस्ताव जाँदैछ नि, अब तल अधिकारी केही पनि नदिने, तल चुनिने मान्छेलाई केही पनि नदिने, जनताका चाहिँ हातखुट्टा सबै काट्ने
र चाहिँ तपाईँको अब इन्डियनहरू अथवा अर्को विदेशी शक्ति भोलि अर्को एजेन्डामा फेरि चाहिँ तपाईँको चलखेल अगाडि बढाउने, यो मुद्दा अगाडि बढाउने भन्ने एउटा सहमति गरेर केही मुद्दा टुङ्ग्याउने भन्ने यिनीहरू गएका छन्। अधिकतम हुने त्यही हो, अरू जीर्ण बनाउने योजनाबाट भइरहेछ, तर त्यो हुने सम्भावना पनि मैले चाहिँ देख्दिनँ। अनि यो समीकरण छ नि, यो काङ्ग्रेस माओवादी केन्द्र बीचको यो समीकरण र फेरि कमल थापा गएर त्यहाँ टाँसिएको स्थिति छ, यो चाहिँ समीकरणको नि यो अध्याय समाप्त भएर अर्को स्थिति तत्काल बन्ने सम्भावना देख्नु चाहिँ के हुन्छ? किनभने धेरै समय छ नि त, वैशाख 31मा चुनाव हुन नसके शेरबहादुरले मलाई दिनु पर्यो भन्ने कुरा आउँछ, अनि प्रचण्डजीले कहाँ मैले मात्रै गर्न नसके हो र चुनाव, म मात्रै दोषी छु भन्ने विषय आउँछ। त्यस्तो स्थिति पैदा भयो भने के हुन्छ त्यो बताइदिनुहोस् त। छोटो एकदम छोटोमा अब यो समीकरण जस्तो अहिलेसम्म हामीले जे देखेका छौँ नि, यो कुनै राजनीतिक उद्देश्य, निष्ठा, आस्था केही कारणले भएको समीकरण होइन होइन। जस्तो हिजो चाहिँ तपाईँको राष्ट्र विरोधी देशद्रोही भनेका चाहिँ तपाईँको अब कमल थापा र प्रचण्ड पनि एक ठाउँमा छन् होइन, अब काङ्ग्रेस र माओवादी पनि एक ठाउँमा छन्। त्यस्तै गरेर भोलि के मैले सुन्दैछु स्वाट तपाईँको मिडियामा अलिकति समाचार आयो, अब काङ्ग्रेसप्रति एकदम कठोर मधेसवादी दलहरूसँग सहकार्यको सम्भावना भने एमालेको गुरु पनि अब समाचारमा आउन थालेको छ भनेपछि अब यो यिनको बिचमा सबै हुन्छ। त्यस कारणले भोलि समीकरण के हुन्छ भन्छ भने अर्को कुनै शक्तिले अर्को समीकरण बनायो भने समीकरण त्यही बन्छ। त्यस कारणले अहिले भएका यही रहन्छन्। अब सडकका सडक अब यसभित्र के हुन्छ भने यिनीहरू आफ्नो चलखेलमा, जस्तो देउबाले आफू प्रधानमन्त्री हुनुको निम्ति कोसँग चाहिँ समीकरण बनाउने, अथवा चाहिँ काङ्ग्रेस एमाले अथवा चाहिँ अरूको लडाइँबाट फाइदा लिनुको निम्ति आफू बस्नुको निम्ति माओवादीले अब कस्तो खालको भूमिका खेल्ने, अथवा चाहिँ फेरि सरकारमा जानुको निम्ति एमाले कस्तो भूमिका खेल्ने, यो आफ्नो भूमिका छ, छुट्टै छुट्टै यिनका आफ्ना छुट्टै इन्ट्रेस्ट पनि छन्। तर चाहिँ होल देशको सन्दर्भमा कुराकानी गर्दाखेरि यदि अब हामीले अहिलेसम्म जे देखिरहेछौँ नि त्यो हिसाबले हेर्ने हो भने यो देशको पक्षमा कुनै समीकरण बन्ला भने चाहिँ मलाई लाग्दैन, त्यो सम्भावना मैले देख्दा। अनि एउटा विकल्प कुरा गर्दा यदि यो स्थानीय तहको चुनाव गर्न सकेन भने आगामी मङ्सिर पुसतिर त्यो संसदीय चुनाव गरेर फेस सेभ गर्ने, अनि त्यसपछि फेरि अलिकति म्याच त्यो जुन धाराले त्यो संविधान बाधक हुन्छ त्यसलाई अलिकति थपगढ गर्ने अनि उल्टाउने, त्यसरी अलि अघि बढ्ने, संसदको म्याद थप्ने, त्यसरी त्यो विषय पनि गर्न सकिन्छ भनेर त्यो फेरि अर्को विकल्पको पनि कुरा छ। एक संसदीय चुनाव, अर्को चाहिँ म्याद थप्ने, संविधानमै संशोधन गर्ने, यस्तो पनि सम्भावना रहेको नि कुरा गर्छन् नि। होइन, उनीहरूले त्यो प्रयास गर्छन्, त्यो हिजो पनि गरेको हो। हिजो मात्र होइन, जस्तो संविधान सभाको चुनावमा हिजो पनि गरेको हो, म्याद थपेको हो, त्यो फेरि पनि गर्न सक्छन्। तर अब हामीले बुझ्नुपर्ने चिज के हो भन्छ भने उनीहरूले अब त्यो गर्यो भने पनि उनीहरूले ठ्याक्न सक्दैनन्। हामी स्पष्ट हुनुपर्छ। अब यो विस्फोट दुई कोणबाट हुन्छ। एउटा त के हो भन्छ भने एउटा चाहिँ वास्तविक धरातलबाट मैले जो अघि नै भने त्यो धरातलबाट एउटा नयाँ खालको चाहिँ ध्रुवीकरण को एउटा ऊ पनि हुनसक्छ। र अर्को चिज के हुन्छ भने यथास्थितिमा केही चाहिँ तपाईँको अलिकति सापेक्षतामा केही चाहिँ अलिकति अब योभन्दा कम खराब भनौँ न, अब त्यस्ता शक्तिहरूको उदय पनि हुनसक्छ। जस्तो अब त्यसमध्ये अब एउटा सेना पनि एउटा विकल्पभित्रै छ, यथास्थितिभित्र एउटा विकल्प सेना पनि छ। यथास्थितिभित्रकै अहिलेकै उसभित्र भन्यो भने 7 साल यताको यथास्थिति भन्न खोजेको यो परिधिभित्र एउटा विकल्प चाहिँ राजतन्त्रको कुरो पनि छ होइन, छलफल चलिरहेछ, बहस चलिरहेछ, काहीँ चाहिँ तपाईँको विस्फोट हुन्छ। तर अब चाहिँ तपाईँको यो 3टा चुनाव तपाईँको भएन अथवा म्याथ पनि प्रयासमा गयो भने दलहरूको यो चाहिँ तपाईँको वर्चस्व जो छ नि, मलाई लाग्छ यो चाहिँ अब अन्तिम हो, योभन्दा अगाडि जान सक्ने स्थिति मैले देख्दिनँ। ठेकिँदैन। हस्, ठेकिँदैन। कार्यक्रममा आइदिनु भयो, धन्यवाद है। धन्यवाद यहाँहरूलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो भरत दाहाल, राजनीतिक विश्लेषक, पछिल्लो नेपालको राजनीतिक अवस्थाबारे तीखो टिप्पणी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।